Hey guys, welcome back to my channel. आज हामी चाहिँ फेरि पनि अर्को कन्भर्जन लिएर आएको छौँ जुन चाहिँ अहिलेको भिडियोमा एप्सनल एनएफए बाट डीएफए मा कसरी कन्भर्जन गर्ने एक्जाम्पल चाहिँ तपाईहरुको वी नै रहेको छ। यहाँ चाहिँ एप्सनल छुटेको रहेको छ। ल एक्जाम्पल चाहिँ तपाईहरुको वी नै छ र तपाईलाई चाहिँ यो भन्दा अगाडिको भिडियोमा म तपाईलाई अलरेडी एप्सनल एनएफए बाट एनएफए मा कसरी कन्भर्जन गर्ने त त्यसको बारेमा भिडियो बनाएर राखिदिएको छु। यदि तपाईले त्यो भिडियोहरु हेर्नु भएको छैन भने तपाईहरुको लिंक तल डिस्क्रिप्सनमा प्रोवाइड गराइदिन्छु, त्यसबाट तपाईले हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामी चाहिँ एनएफए बाट एप्सनल एनएफए बाट डीएफए मा कसरी कन्भर्जन गर्ने त त्यसको बारेमा कुराकानी गर्ने छौं। हामीले सेम एज इट इज नै रहेको छ एप्सनल एनएफए बाट एनएफए मा, तर हल्का मात्र डिफरेन्ट रहेको छ। तपाईहरुको के डिफरेन्ट रहेको छ म तपाईलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। ल लेट्स सी, अब डाइरेक्ट सोलुसन तर्फ लागिहालौँ न त। ल हेर्नुस् है त, अब तपाईहरुको यहाँ इनपुट स्टेटहरु के छ त इनपुटहरु त तपाईहरुको एउटा 0 छ एउटा 1 छ हो। सो मैले 0,1 लेखिदिहाले हो। ल अब त्यसपछि स्टार्टिङ स्टेट चाहिँ तपाईहरुको के रहेको छ, स्टार्टिङ स्टेट तपाईहरुको कुन रहेको छ अरे ए भनेर रहेको छ। फाइनल त तपाईहरुको सी नै छ, तपाईलाई थाहा नै होला। ल अब हामीले चाहिँ यहाँ चाहिँ डाइरेक्ट हामीले के गरेको थियौं रे, हामीले यो भन्दा अगाडिको भिडियोमा हामीले चाहिँ अलरेडी हेर्नु त यसरी ओ यो ए डेल्टा एन ए कमा 0 भनेर यो फर्मुला एप्लाई गरेको थियो। तर आजको भिडियोमा हामीले चाहिँ डाइरेक्ट यसरी गर्न मिल्दैन। यो डब्बा भित्रको छ नि हो, यो डब्बा भित्रको यसलाई चाहिँ यहाँनिर अगाडि लेख्छौं, अरु जस्ताको तस्तै छ। म तपाईलाई सिकाइदिन्छु, चिन्ता गर्नु पर्दैन है त। ल हेर्नुस् है, पहिला हामीले चाहिँ यो ए को स्टार्टिङ सिम्बल छ के रे ए हो। सो हामीले ए को एप्सनल क्लोजर पत्ता लगाउँछौं है त। सो एप्सनल क्लोजर अफ ए को पत्ता लगाउँछौं। ओके, एप्सनल क्लोजर अफ ए को पत्ता लगाउँदाखेरि कुन कुन हुन्छ रे, एउटा त आफैको सेल्फ हुने भयो, ए बाट एप्सनल हुँदा बी मा गएको छ, बी बाट एप्सनल हुँदा सी मा गएको छ। सो ए कमा बी कमा सी भएको छ हो। ल अब हामीले नाउ लेख्छौं। ल डेल्टा भयो, त्यसपछि यो एप्सनल क्लोजर अफ ए कै लेखेको छ, ए कै है त। सो यहाँ ए कमा बी कमा सी कमा 0 को पत्ता लगाउँदैछौँ। सो सुरुमा चाहिँ 0 को पत्ता लगाउँदैछ, त्यसपछि 1 को पत्ता लगाउने है त। ल एप्सनल क्लोजर डेल्टा यहाँ चाहिँ तपाईहरु के भयो त भन्दाखेरि ए कमा बी कमा सी है, त्यसपछि 0। ल यो भयो। हेर्नु त हामीले ए कमा बी कमा सी कमा 0 को पत्ता लगाउँदैछौँ है त। ल एप्सनल क्लोजर भयो। स्टार्टिङ सिम्बल ए छ, त्यसको पहिला एप्सनल क्लोजर पत्ता लगाउने। एप्सनल क्लोजर पत्ता लगाएपछि अब यसमै कि हो यो नयाँ स्टेट भयो नि त। अब यसमै कमा 0 को पनि पत्ता लगाउने, कमा 1 को पनि पत्ता लगाउने। हामीले इनपुट स्टेटहरु दुईटा छ नि त। सो त्यही भएर है त। ल हेर्नु त ए 0 हुँदा कहाँ गएको छ, आफैमा आएको छ। सो तपाईले यहाँ चाहिँ ए लेख्ने, बी 0 हुँदा कति गएको छ छैन नलेख्ने, सी 0 हुँदा सी मै गएको छ। सो ए कमा सी कमा भयो, ए कमा सी मात्र भयो है त। ल अब एप्सनल क्लोजर अफ ए कमा सी को पत्ता लगाउने। एप्सनल क्लोजर अफ ए को चाहिँ तपाईहरुको एबीसी नै भयो, सी को चाहिँ तपाईहरुको के छ एउटा सेल्फ मात्र त हुने भयो नि त। ए को चाहिँ तपाईहरुको एबीसी भयो, सी को चाहिँ एउटा मात्र जुन चाहिँ आफैमा मात्र भयो सी को। सो समग्रमा हेर्नु त तपाईहरुको ए कमा बी कमा सी मात्र छ। सो यहाँ चाहिँ तपाईहरुको ए कमा बी कमा सी छ। ल भयो। अब त्यसपछि अब हामीले 1 को पत्ता लगाउँछौं है त। ल हेर्नुस् त ए बी सी यो त 0 को काम सक्यो, अब 1 को काम सकिन्छ है त। ल एप्सनल क्लोजर लेख्दिने यहाँनिर, त्यसपछि यहाँ चाहिँ डेल्टा, त्यसपछि तपाईहरुको ए बी सी भयो, त्यसपछि तपाईहरुको 1 को पत्ता लगाउँदैछौं के रे। ल अब हेरौँ त एप्सनल क्लोजर यहाँ लेख्दिने, त्यसपछि ए 1 हुँदा कहाँ गएको छ छैन, बी 1 हुँदा आफैमा छ। सो बी भयो। अब सी 1 हुँदा आफैमा छ। सो बी कमा सी भएको छ भयो। ल अब फेरि पनि एप्सनल क्लोजर बी कमा सी को पत्ता लगाउने।
बीको त तपाईँहरूको त एउटा आफैमा हुने भयो, बीको हुने भयो आफैमा। अब बीबाट तपाईँहरूको सीमा गएको छ, सो सी भयो। अब सीको त आफैमा हुने भयो सीमा भनेर चाहिँ बीको चाहिँ तपाईँहरूको बीकोमा सी छ, सीको चाहिँ तपाईँहरूको सी छ, सो समग्रमा लेखिँदाखेरि बीकोमा सी नै भयो है त। ल हेर्नु त, ल भयो। अब हेरौँ त, यहाँ चाहिँ ए कमा बी कमा सी छ, यहाँ पनि सेम छ, यहाँ पनि सेम छ भन्नुपर्छ। यो जे स्टेट आएको छ यो पनि त्यही भन्नुपर्छ। सुरुमा ए को पत्ता लगाउँदाखेरि हामीसँग एबिसी भन्ने एउटा नयाँ स्टेट भयो। नयाँ स्टेटसँग 0 को पत्ता लगाउँ, फेरि त्यही स्टेट आएको छ, फेरि एबिसीसँग 1 को भयो, यो त नयाँ स्टेट भयो नि त। अब यसको पनि फेरि सेम 0 भन्ने गरिदिने है त। ल जुन नयाँ स्टेट आउँछ नि त्यसको 0 र 1 पत्ता लगाउँदै जाने है त। ल यहाँ बीकोमा सी छ, सो बीकोमा सी भयो, 0 को पहिला पत्ता लगाउने है त। ल एक्सनल क्लोजर लेखिदिने यहाँनिर, त्यसपछि तपाईँहरूको डेल्टा, त्यसपछि बी कमा सी भयो, त्यसपछि 0 भयो। ल 0 को पत्ता पहिला पत्ता लगाउँदैछन्, सो क्लोजर यहाँ लेखिदिए, त्यसपछि डेल्टा बी कमा सीको चाहिँ तपाईँलाई अलरेडी बी कमा सी लेख्नु भएको छ। 0 हुँदा सरी 0 हुँदा बी 0 हुँदा कहाँ गएको छ, बी 0 हुँदा छैन, सी 0 हुँदा सी 0 हुँदा आफैमा आएको छ, सो सी लेखिदिने है त। ल अब एक्सनल क्लोजर अफ सी भनेपछि तपाईँहरूको सी नै भयो। ल अब हेर्नुहोस् है त, यो नयाँ स्टेट भयो, सी कतै छ त छैन नि त। अब यसको पत्ता लगाउने, पहिला चाहिँ यो 0 को त सक्यो, अब 1 को पहिला यसको 1 को पनि सकौँ, त्यसपछि सीको गरौँ है त। ल अब डेल्टा, त्यसपछि यहाँ बी, त्यसपछि सी भयो, त्यसपछि 0 को सकेपछि 1 को पालो आयो, एक्सनल क्लोजर, त्यसपछि तपाईँहरूको डेल्टा, त्यसपछि तपाईँहरूको बी कमा सी, त्यसपछि 1 को पालो भयो। ल एक्सनल क्लोजर भयो यहाँनिर, त्यसपछि बी कमा सी 1 हुँदा, बी 1 हुँदा कहाँ गएको छ, आफैमा आएको छ, सो तपाईँहरूको बी भयो हो। ल सी 1 हुँदा आफैमा आएको छ, एक्सनल क्लोजर अफ बी कमा सीको चाहिँ तपाईँहरूको के हुन्छ, बी कमा सी नै हुन्छ है त। ल यहाँ अलरेडी पत्ता लगाएको छ नि त, त्यही भएर ल यो भयो। अब नयाँ स्टेट कुन चाहिँ, यो चाहिँ छ, बी कमा सी अलरेडी युज भएको छ, हेर्नु त तपाईँलाई यहाँ अलरेडी आएको छ, सो यसको फेरि पत्ता लगाउनु पर्दैन। अब चाहिँ हामीले सीको 0 र 1 पत्ता लगाउने है त, सो तपाईँहरूको सीको 0 1 पत्ता लगाउने, एक्सनल क्लोजर लेखिदिने यहाँनिर, यहाँ चाहिँ तपाईँहरूको डेल्टा भयो, त्यसपछि यहाँ चाहिँ सीको पत्ता लगाउँदैछौँ के अरे, यहाँ चाहिँ 0 को पत्ता लगायो। ल सी 0 हुँदा आफैमा आएको छ, तपाईँहरूको डायग्राम हेर्न सक्नुहुन्छ हो। एक्सनल क्लोजर लेखिदिने यहाँनिर है त, आफैमा छ। अब सीको क्लोजर आफैमा सेल्फ एउटा मात्र हुने भयो। ल सेम एज इट इज तपाईँहरूको 1 को पनि पत्ता लगाउने, ल 1 भयो हो। ल अब हेर्नुहोस् त तपाईँहरूको के हुन्छ त भन्दाखेरि सेम एज इट इज नै रहेको छ क्या तपाईँहरूको के भयो, त्यसपछि तपाईँहरूको 1 को पत्ता लगाउँदैछौँ के अरे भयो। ल एक्सनल क्लोजर भयो यहाँनिर, त्यसपछि तपाईँहरूको सी 1 हुँदा आफैमा गएको छ, तपाईँहरूको डायग्राम हेर्न सक्नुहुन्छ यहाँनिर है त। ल तपाईँहरूको डायग्राम हेर्न सक्नुहुन्छ है त। ल अब एक्सनल क्लोजर अफ सीको चाहिँ तपाईँहरूको सेल्फ नै हुने भयो, यहाँ चाहिँ तपाईँहरूको सी नै भयो है त। ल हेर्नु त तपाईँहरूको अरू कुनै पनि नयाँ स्टेट आएको छ त छैन होला पक्कै पनि, हेर्नु त तपाईँहरूको यहाँ ए को क्लोजर एबिसी छ, एबिसीको अलरेडी हामीले चाहिँ 0 र 1 पत्ता लगाएको छ हो। नयाँ स्टेट छ नि त, नयाँ स्टेट भनेपछि यसको पत्ता लगाउने। अब तपाईँहरूको यो पनि सेम छ, यो अलरेडी युज भएको छ। अब बिसी नयाँ स्टेट भयो, नयाँ स्टेट भएपछि 0 र 1 पत्ता लगाउने, 0 गर्दाखेरि यहाँ सी नयाँ स्टेट आयो, पहिला बी र सीको, बी कमा सीको 0 र 1 सक्ने, त्यसपछि नयाँ स्टेटको गर्दै जाने। हेर्नु त नयाँ स्टेटको 0 भयो, 0 हुँदा सी नै छ, 1 हुँदा पनि सी नै छ। ल अब हामी चाहिँ ट्रान्जिसन टेबल बनाउनु है त। नाउ हामीले वी ड्र ट्रान्जिसन टेबल भन्छ, ट्रान्जिसन टेबल। ल हेर्नु चाहिँ डेल्टा भयो, एउटा 0 को स्टेटमा छ, एउटा 1 को स्टेटमा छ। ल हेर्नु चाहिँ तपाईँहरूको कुन कुन छ अरे,
एउटा एबिसी 0 हुँदा कहाँ गएको छ सो यहाँ चाहिँ तपाईँहरूको ए कमा बी कमा सी छ तपाईँहरूको ए भनेपछि स्टार्टिङ सिम्बल छ डायग्राम अनुसार सी यस भित्रै छ तपाईँहरूको फाइनल स्टेट पनि यही पर्यो एबिसी 0 हुँदा कहाँ गएको छ एबिसीमै गएको छ आफैमा आएको छ सो यहाँ चाहिँ ए कमा बी कमा सी भयो ओके 1 हुँदा कहाँ गएको छ बी कमा सीमा गएको छ बी कमा सीमा अब बी कमा सी त नयाँ स्टेट आयो के अरे बी कमा सीको पनि पत्ता लगाउने सी चाहिँ तपाईँहरूको फाइनल स्टेट छ यसरी गर्दै बिसी 0 हुँदा कहाँ गएको छ बी कमा सी 0 हुँदा सीमा गएको छ सी भयो सी चाहिँ तपाईँहरूको नयाँ स्टेट छ के अरे त्यसको पनि पत्ता लगाउने है त ल अब बी कमा सी 1 हुँदा आफैमा आएको छ बी कमा सीमा छ यहाँ चाहिँ बी कमा सीमा छ ल अब सी चाहिँ तपाईँहरूको फाइनल स्टेट छ के अरे अब सी 0 हुँदा कहाँ गएको छ सी 0 हुँदा सीमै गएको छ सो यहाँ चाहिँ तपाईँहरूको सी भयो सी 1 हुँदा कहाँ गएको छ सीमै गएको छ भयो अब ड्र गरिदिने टेबल है त हेर्नु त तपाईँहरूको सबैमा तिनटै फाइनल स्टेट हुने भयो एबिसी बिसी यिनीहरू फाइनल स्टेट हुने भयो ल ए कमा बी कमा सी भयो फाइनल स्टेट भयो अर्को बी कमा सी छ यो पनि फाइनल अर्को चाहिँ तपाईँहरूको सी छ ल भयो 0 हुँदा आफैमा स्टार्टिङ सिम्बल पनि यही छ 1 हुँदा यता गएको छ भयो ल बिसी 0 हुँदा यता आएको छ अनि 1 हुँदा आफैमा छ अब सीको पाला सी 0 अथवा 1 हुँदा आफैमा छ 0 कमा 1 ल यति नै रहेको छ तपाईँहरूको चाहिँ डायग्राम यो चाहिँ DFA को डायग्राम भयो र अर्को तपाईँहरूको यो ट्रान्जिसन टेबल भयो है त ल यति नै रहेको छ तपाईँहरूको कुराकानीहरू ल आई थिङ्क तपाईँहरूको एप्सनल एनएफएबाट डिएफएमा त सकिहाल्नुहुन्छ नि त यो त के गाह्रो भयो त मेन चाहिँ तपाईँलाई बुझ्नु पर्ने भनेको चाहिँ यहाँनिर रहेको छ जब नयाँ स्टेट आउँछ नि त्यसको चाहिँ 0,1 पत्ता लगाउने हामीले अलरेडी योभन्दा अगाडिको भिडियोमा जुन चाहिँ एप्सनल एनएफएबाट एनएफएमा के गरेको थियौँ भने यहाँ जतिवटा स्टेट छ सबैको पत्ता लगाएको छ तर त्यस्तो होइन हामीले चाहिँ डिएफएमा कन्भर्जन गर्दाखेरि जति नयाँ स्टेप आउँछ त्यो चाहिँ सबैको 0,1 पत्ता लगाउँदै जाने जबसम्म पत्ता लगाउने तबसम्म कति बेलासम्म भन्दाखेरि जबसम्म कि सबै स्टेटहरू सेम नहोस् भनेर है त सेम नहोस् तबसम्म गर्दै जाने है त ल यति नै रहेको छ हाम्रो एप्सनल एनएफएबाट डिएफएको कन्भर्जन अब नेक्स्ट भिडियोमा म तपाईँलाई अर्को च्याप्टरको कुराकानी गर्नेछ जुन चाहिँ रेगुलर एक्सप्रेसनको रहेको छ त्यो चाहिँ लास्टै सजिलो रहेको छ चिन्ता गर्नै पर्दैन म त्यसको भिडियो पनि प्रोभाइड गराइदिन्छु सो अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र मेरो नोटहरू सबै मेरो वेबसाइटमा साथसाथै टेलिग्राम च्यानलमा अपलोड गरिदिएको छु तपाईँले चेक इट आउट गर्न नबिर्सिनु होला सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ सी यू इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे